Hello students. So हामीले last class में हामीले crop production and management हामीले chapter complete गरेको थियो. So today we are going to discuss the exercise, right? So हामी exercise जाँदाखेरि what we have to see is first question जुन चाहिँ छ exercise मा select the correct word from the following list and fill in the blanks. So त्यहाँनिर option दिएको छ, त्यो option use गरेर चाहिँ हामीले fill in the blanks गर्नुपर्छ, right? So the first question, the same kind of plants grown and cultivated on a large scale at a place is called. Okay, हामीले च्याप्टरको स्टार्टिङमा हामीले के डिस्कस गरेको थियो, एउटै टाइप अफ प्लान्ट हामीले ठुलो जग्गामा हामीले रोप्यो भने हामीले के भन्छ त्यसलाई, वी कल इट अ क्रप. ओके, सो द सेम काइन्ड अफ प्लान्ट विच ग्रोज plants grown and cultivated on a large scale at a place is called crop, right? So number 1. Then number 2 is the first step before growing crops is called dash of the soil. So हामीले प्लान्टहरु क्रपहरु रोप्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ, फर्स्ट स्टेप. व्हाट इज द फर्स्ट स्टेप? हामीले के भनेको थियो, के गर्नुपर्छ, हामीले प्रिपरेसन. Okay, preparation of soil, right? So the first step before growing crop is preparation of soil, right? Then number 3, damaged seeds would dash on top of water. हामीले एउटा भिडियोमा हामीले के भनेको थियो कि हामीले रोप्नु भन्दा सोइङ हामीले जब गर्छ, राइट? सो त्यति बेला हामीले सीड राम्रो छ कि छैन हामीले चेक गर्छ. त्यो चेक कसरी गर्छ त्यो पनि हामीले डिस्कस गरेको छ, राइट? हामीले सीडलाई वाटरमा हाल्छ र त्यो वाटरमा हालेको सीड चाहिँ सिङ्क भयो भने त्यो राम्रै छ, फ्लोट भयो भने त्यो के हुन्छ, पानीको माथि माथि बस्यो भने त्यो ड्यामेज सीड हो, राइट? सो ड्यामेज सीड्स वुड के आउँछ, फ्लोट, मतलब माथि माथि पौडी खेलिरहेको हुन्छ पानीको माथि माथि, राइट? देन नम्बर डी, फर ग्रोइङ अ क्रप सफिसियन्ट सनलाइट एन्ड ड्यास फ्रम द सोइल आर एसेन्सियल. सो हामीले के चाहिँ हामीले हेरेको थियो भन्दाखेरि क्रपहरु ग्रो गर्नुको लागि हामीलाई मेनली सनलाइट भेरी इम्पोर्टेन्ट. ओके, सनलाइट बिना फोटोसिन्थेसिसको प्रोसेस हुँदैन. त्यो सँगसँगै हामीले के पनि भनेको थियो, इट विल नीड वाटर एन्ड मिनरल्स, राइट? सो वाटर एन्ड मिनरल्स पनि चाहिन्छ, राइट? सो नम्बर 3 मा हामीले के गर्नु पर्यो, फर ग्रोथ अफ क्रप सफिसियन्ट सनलाइट एन्ड वाटर एन्ड न्युट्रिएन्ट्स फ्रम द सोइल आर एसेन्सियल. सोइलमा भएको न्युट्रिएन्ट्सहरु, वाटर पनि हामीलाई प्लान्टको लागि चाहिन्छ, राइट? सो क्वेशन नम्बर 2 मा के छ, ओके, दिस इज फर क्वेशन नम्बर 1, फिल इन द ब्ल्याङ्क्स. क्वेशन नम्बर 2 मा हाम्रो लागि के छ भन्दाखेरि म्याच द कलम छ, राइट? सो म्याच द कलममा फर्स्ट चीज हाम्रोमा के छ, खरिफ क्रप. ओके, खरिफ क्रप भनेको हामीलाई के याद छ, खरिफ क्रप हाम्रो रेनी सिजनमा हुन्छ, राइट? सो खरिफ क्रप हामीले हेर्यो भने हामीले अप्सन नम्बर खरिफ क्रपको लागि, ओके, खरिफ क्रपको लागि हामीले अप्सन नम्बर ई हेर्यो भने हामीले के देख्छ, प्याडी देख्छ. ओके, हामीले प्याडी एन्ड मेज देख्छ. ओके, धान र हामीले गहुँ देख्छ, राइट? सो त्यसको लागि हामीले हामीले नम्बर ई हेर्दाखेरि हामीले के देख्छ, प्याडी एन्ड मेज. ओके, सो हामीले धान र हामीले मकै रोप्दाखेरि हामीले केमा रोप्छ, हामीले खरिफ सिजनमा, मतलब हामीले रेनी सिजनमा रोप्छ, राइट? देन नम्बर 2 मा के छ, रबी क्रप्स. ओके, रबी क्रप भनेको विन्टर सिजनमा जुन चाहिँ हामी रोप्छ. ओके, देन रबी क्रपको हामीले त्यसो भए हामीले हेर्दा म्याच द कलममा हेर्दाखेरि हामीले अप्सन नम्बर डी मा के देखेको छ, हामीले व्हिट, ग्राम, पी भनेर देखेको छ. हामीले मटर, हामीले गहुँ, हामीले चाना हामीले देखेको छ. त्यो चाहिँ हाम्रो विन्टर सिजनमा ग्रो हुन्छ, राइट? देन नम्बर 3 मा के छ, केमिकल फर्टिलाइजर्स. ओके, केमिकल फर्टिलाइजर्स छ. केमिकल फर्टिलाइजर्सको हामीले अप्सन्सहरुमा हेर्यो भने हामीले नम्बर बी मा के देख्छ, केमिकल फर्टिलाइजरको एक्जाम्पलहरु देख्छ. हामीले युरिया देख्छ, हामीले सुपर फस्फेट भनेर हामीले जस्ट दिज आर नेम्स. ओके, फर्टिलाइजरको नामहरु, राइट? देन लास्टमा हामीले के देखेको छ, हामीले अर्ग्यानिक फर्टिलाइजर, राइट? सो अर्ग्यानिक जुन चाहिँ हामीले फर्टिलाइजर भन्दैन, हामी के भन्छ, मेन्युर. ओके,
हामीले जुन चाहिँ अर्ग्यानिक मेन्युर छ हामीले पढेको थियो डिफरेन्स बिट्विन फर्टिलाइजर एन्ड मेन्युर। सो अर्ग्यानिक मेन्युर के छ भन्दाखेरि हामीले अप्सन नम्बर सीमा हेऱ्यो भने हामीले के देख्छ, एनिमल एक्सक्रिटा देख्छ, काउ डङ देख्छ, युरिन देख्छ, त्यहाँदेखि प्लान्ट वेस्ट देख्छ। ओके, सो प्लान्टहरू कुँदै गरेकोले पनि मल भनिन्छ। ओके, अर्ग्यानिक मेन्युर भनेको मल। सो हामीले के देख्छ, मल देख्छ। ओके, एनिमल एक्सक्रिटा। ओके, एनिमल्सहरूले जुन चाहिँ वेस्ट प्रडक्टहरू एक्सक्रिट गर्छ, ओके, सलिड वेस्टहरू रिमुभ गर्छ, त्यो गोबर गौत, ओके, देन हाम्रो कुँदै गरेको प्लान्टहरू सबै के हुन्छ, हाम्रो लागि मल हुन्छ, अर्ग्यानिक मेन्युर। ओके, सो खरिफ क्रपको लागि अप्सन नम्बर ई प्याडी एन्ड मेज, रबी क्रपको लागि हामीले के लेखेको थियो, हामीले विट ग्राम एन्ड पी देखेको थियो, अप्सन नम्बर डी। केमिकल फर्टिलाइजरको हामीले अप्सन नम्बर बी देखेको थियो, युरिया एन्ड सुपर फस्फेट। हामीले अर्ग्यानिक मेन्युरको लागि हामीले सी लेख्नु पर्यो। ओके, विच इज एनिमल एक्सक्रिटा, काउ डङ, युरिन एन्ड प्लान्ट वेस्ट। ओके, सो दिस वाज क्वेसन नम्बर 2, म्याच द कलम, राइट। देन क्वेसन नम्बर 3 मा के छ, गिभ 2 एक्जाम्पल्स अफ इच, राइट। सो दुईटा एक्जाम्पल दिनु भनेको छ क्वेसन नम्बर 3 मा। फर्स्टमा के को एक्जाम्पल छ, खरिफ क्रप। ओके, हामीले अहिले माथिल्लोपट्टि हामीले म्याच द कलममा के हेरे, हामीले के लेख्दा हुन्छ, हामीले प्याडी एन्ड मेज, राइट, प्याडी एन्ड मेज भनेर हामीले दिँदा हुन्छ, राइट। देन नम्बर बीमा के छ, हाम्रो एक्जाम्पल दिनुपर्ने छ रबी क्रपको। ओके, रबी क्रपको एक्जाम्पल पनि हामीले देखेको छ। ओके, हामीले के भन्यो, विट गहुँ, ओके, हामीले ग्राम लेख्दा हुन्छ, ओके, चाना लेख्दा हुन्छ। ओके, सो दिज आर द 2 एक्जाम्पल्स अफ रबी क्रप एन्ड खरिफ क्रप, राइट। सो दिस वाज क्वेसन नम्बर 3। अब क्वेसन नम्बर 4 मा, ओके, क्वेसन नम्बर 4 मा राइट अ प्याराग्राफ इन योर ओन वर्ड्स अन इच अफ द फलोइङ। ओके, सो हामीले 4 मा चाहिँ प्याराग्राफ लेख्नु भनेको छ। ओके, प्याराग्राफ लेख्नु भनेको अलिकति लामो एउटा प्याराग्राफ लेख्नुपर्छ। ओके, एटलिस्ट 6, 7, 8 लाइन्सको हामीले लेख्नु पर्यो, राइट। सो अब हामीलाई फर्स्टमा के छ, प्रिपरेसन अफ सोइल। ओके, सो फर्स्टमा प्रिपरेसन अफ सोइलमा हामीले के लेख्दा हुन्छ भन्दाखेरि, ओके, प्रिपरेसन अफ सोइलमा हामीले के लेख्दा हुन्छ, दिस इज द फर्स्ट स्टेप फर क्रप प्रोडक्सन, इन क्रप प्रोडक्सन। ओके, सो यसले गर्दाखेरि के हुन्छ, हाम्रो जुन चाहिँ सोइल छ त्यो चाहिँ लुज हुन्छ। सोइल लुज हुँदा के फाइदा हुन्छ हामीलाई, सोइल लुज हुँदाखेरि रुट्सहरूले मजाले के गर्न सक्छ, स्प्रेड हुनसक्छ, त्यसबाट भएको सोइलमा भएको वाटर एन्ड मिनरल्स मजाले एब्जर्ब गर्न सक्छ भनेर हामीले लेख्दा हुन्छ। ओके, 6, 7 लाइन्स हामीले लेख्नु पर्यो। नेक्स्ट इज क्वेसन नम्बर बी इज सोइङ। सोइङ भनेको रोप्नु। ओके, सोइङ हामीले के बुझेको थियो, हामीले जुन चाहिँ हामीले सिडहरू रोप्छ त्यसलाई हामीले के भन्छ, सोइङ। ओके, सो द प्रोसेस अफ प्लान्टिङ सिड्स इज नोन एज सोइङ। ओके, सो बिफोर सोइङ हामीले सिडलाई चेक गर्दा पनि हुन्छ ड्यामेज छ कि छैन भनेर। ओके, सो सोइङ इज द प्रोसेस अफ प्लान्टिङ सिड्स। बिफोर प्लान्टिङ द सिड्स we can check whether they are damaged or not by placing them in water. Damaged seeds will float on the water and the good seeds will sink in the water. Okay, sowing can be done in traditional method. It can also be done by modern methods by using machines such as seed drills. Okay, so त्यति लेख्दा एक प्याराग्राफ 6, 7 लाइन्स मोटामोटी पुरा हुन्छ, राइट। देन नम्बर सी इज अबाउट weeding. Okay, पहिला let us say what is weed. Okay, the unwanted plants that grow along with the crops are known as weed. जुन चाहिँ नचाहिने प्लान्टहरू हाम्रो क्रपसँग ग्रो हुन्छ त्यसलाई हामी के भन्छ, विड भन्छ। ओके, विडिङको लागि अब हामीले विडिङ के गर्दा हुन्छ हामीले एक्सप्लेन गर्दा हुन्छ। ओके, सो अब हामीले विड डिफाइन गर्यो। ओके, सो विड भनेको अनवान्टेड प्लान्ट्स द्याट ग्रो अलङ विथ द क्रप्स, राइट। त्यहाँदेखि विडिङ इज द प्रोसेस अफ रिमुभल अफ दिस अनवान्टेड प्लान्ट्स. It can be done by using hand and handmade tools like sickle गर्दा भयो. ओके, हामीले त्यसको मतलब के हो, हामीले के गर्दा हुन्छ, हँसियाले हामीले काट्दा हुन्छ, ओके, उखेल्दा हुन्छ, राइट। अर वी क्यान युज केमिकल्स नोन एज विडिसाइड्स. ओके, सो दुईटा वेले हामीले विडिङ गर्नु सक्छ, त्यो पनि हामीले मेन्सन गर्यो भने भइहाल्छ, राइट। सो लास्ट वान जुन चाहिँ छ त्यसलाई चाहिँ हामी के भन्छ, थ्रेसिङ.
ओके लास्ट वान हाम्रो थ्रेसिङ छ ओके थ्रेसिङ भनेको सरी ओके थ्रेसिङ अब थ्रेसिङ भनेको के हो भन्दाखेरि चाहिँ जुन चाहिँ धानहरू पाक्छ ओके सो व्हेन द क्रप इज हार्भेस्टेड ओके हार्भेस्ट गरिसकेपछि ओके तिनीहरूको प्लान्ट र सिड चाहिँ हामीले के गर्नुपर्छ रिमुभ गर्छ राइट सो आफ्टर हार्भेस्टिङ वी हेभ टु रिमुभ द सिड फ्रम द स्टक राइट सो रिमुभिङ दिस रिमुभल प्रोसेस इज नोन एज थ्रेसिङ ओके यसलाई थ्रेसिङ भन्छ र थ्रेसिङमा के हुन्छ वी मेक अ बन्डल अफ द प्लान्ट एन्ड हिट इट अन अ हार्ड सर्फेस हामीले चाहिँ त्यो प्लान्टको चाहिँ एउटा मुठा बनाउँछ बन्डल बनाउँछ र एउटा कुनै कडा जग्गामा हामीले जोडले हिर्काउँछ ओके सो त्यसलाई थ्रेसिङ भन्छ अर वी इभन युज एनिमल्स ओके एनिमल्स आर टाइड टु अ पोल देन दे आर मेड टु गो अराउन्ड द प्लान्ट ओके प्लान्ट भुइँमा ओछ्याएको हुन्छ ओके सुकेको जुन चाहिँ काटेको हाम्रो क्रप हुन्छ धान हुन्छ हाम्रो दाल हुन्छ त्यसमा चाहिँ हामीले कुनै पनि एनिमल जस्तै काउ पनि चल्छ ओके मेनली हामीले के युज गर्छ बुलहरू युज गर्छ बफेलो युज गर्छ ओके सो तिनीहरूलाई चाहिँ एउटा पोलमा बाँधेपछि तिनीहरू वरिपरि घुमिबस्छ उनीहरूले जति बेसी किल्चिन्छ त्यो किल्चिँदाखेरि के हुन्छ त्यो धान र ओके एक्जाम्पल धान र त्यो जुन चाहिँ पराल छ त्यो चाहिँ सेपरेट हुन्छ किनभने दाल र त्यसको जुन चाहिँ सुकेको प्लान्ट छ त्यो सेपरेट हुन्छ ओके सो वी क्यान युज थ्रेसिङ इन दिज डिफ्रेन्ट वेज राइट सो दिस वाज प्याराग्राफ लेख्दाखेरि जस्ट डेफिनेसन मात्रै लेख्नु भएन एटलिस्ट 5-6 लाइन्स अलवेज हुनुपर्छ राइट सो देन नम्बर 5 मा क्वेसन नम्बर 5 इज एक्सप्लेन हाउ फर्टिलाइजर्स आर डिफ्रेन्ट फ्रम मेन्योर्स ओके फर्टिलाइजर र मेन्योर कसरी डिफ्रेन्ट छ त्यो हामीले एक्सप्लेन गर्नु पर्यो ओके सो हामीले एउटा प्रिभियस भिडियोमा हामीले के हेरेको थियो हामीले डल्लै टेबल बनाएर हामीले हेरेको थियो कि मेन्योर र फर्टिलाइजरको डिफ्रेन्स के छ ओके मेन्योर इज अर्ग्यानिक हाम्रो फर्टिलाइजर इज इनअर्ग्यानिक राइट हाम्रो मेन्योर्सहरू दे आर प्रिपेयर्ड इन द फिल्ड हाम्रो फर्टिलाइजर्स दे आर प्रिपेयर्ड इन द फ्याक्ट्रिज ओके हाम्रो मेन्योरमा दे कन्टेन ह्युमस फर्टिलाइजरमा दे डु नट ह्याभ ह्युमस राइट सो देन लास्टमा के हुन्छ हामीले मेन्योर युज गर्दाखेरि बल्कमा युज गर्छ थुप्रो युज गर्छ सो मेन्योर्स हेभ टु बी युज इन बल्क फर्टिलाइजर्स क्यान बी युज इन भेरी भेरी स्मल क्वान्टिटिज ओके सो यो चारवटा डिफ्रेन्स हामीले डिस्कस गरेको थियो ओके क्यान रेफर टु द भिडियो अर यु क्यान हेभ अ लुक एट यर बुक त्यो डिफ्रेन्स छ यो टेबलमा सो यु क्यान जस्ट राइट इट डाउन ओके देन क्वेसन नम्बर 6 what is irrigation describe two methods of irrigation which conserve water फर्स्ट क्वेसन के छ what is irrigation अब irrigation भने के हो हामीले भन्नु पर्यो डिफाइन गर्नु पर्यो ओके the process of watering plants okay process of watering plants ओके प्लान्टलाई हामीले पानी हाल्ने प्रोसेसलाई हामीले के भन्छ इरिगेसन ओके क्रपमा भक्कु पानी चाहिन्छ त्यो पानी हाल्नलाई हामी के भन्छ इरिगेसन भन्छ भेरी सिम्पल ओके सो देन नेक्स्ट क्वेसनले के भन्दैछ भन्दाखेरि दुईटा कुनै पनि मेथड भन्नु जसले गर्दाखेरि चाहिँ के हुन्छ पानी बचाउने पाराले चाहिँ हामीले इरिगेसन गर्नु सक्छ कम्ती पानीमा हाम्रो क्रप्सहरूलाई पानी पुग्छ ओके दुईटा मेन सिस्टम छ एउटालाई हामी के भन्छ स्प्रिङ्कलर सिस्टम र अर्कोलाई हामी के भन्छ ड्रिप इरिगेसन ओके यसलाई अब हामीले अलिकति एक्सप्लेन गर्नुपर्छ बिकज क्वेसनले के भन्दैछ डिस्क्राइब एनी टु मेथड्स बाई विच वी क्यान डु इरिगेसन विच कन्जर्भ्स वाटर ओके पानी बचाउने पाराले चाहिँ हामीले इरिगेसन कसरी गर्दा हुन्छ यो दुईटा प्रोसेस भयो यो दुईटा हामीले युज गर्दा हुन्छ तर यो के हो हामीले गर्नु पर्यो ओके स्प्रिङ्कलर सिस्टममा हामीले अलरेडी प्रिभियस भिडियोमा हामीले के डिस्कस गरेको थियो कि स्प्रिङ्कलर सिस्टममा पाइपमा जोडेको एउटा लामो डन्ठामा एउटा के हुन्छ पानी छर्ने एउटा सानो टाउको हुन्छ त्यसले गर्दाखेरि वाटरको प्रेसरले आफै कम्ती अमाउन्ट अफ वाटरमा त्यो प्लान्टलाई भिजाइबस्छ ओके ड्रिप इरिगेसनमा के हुन्छ कि पाइपहरूमा सानो सानो होलहरू बनाइदिएको हुन्छ ओके जहाँ जहाँ क्रप छ त्यो क्रपको छेउछेउमा सानो सानो होल बनाइदिएको हुन्छ राइट सो पाइपमा जब पानी आउँछ ओके त्यो पानी आउँदाखेरि त्यो होलबाट चाहिँ थोपा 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 गरेर त्यो प्लान्टको रुटको छेउमा झरिरहेको हुन्छ सो अलवेज प्लान्टले अलिअलि अलिअलि गर्दै पानी पाइरहेको हुन्छ राइट सो यसले गर्दाखेरि हाम्रो पानी बाँच्नु सक्छ ओके सो यु हेभ टु जस्ट डिस्क्राइब इट अलिकति लेख्नु पर्यो हामीले राइट देन क्वेसन नम्बर
let us discuss about question number 6. Okay, sorry, question number 7. If wheat is sown in the kharif season, what would happen? Discuss. Okay, अब wheat जुन चाहिँ छ, ओके, त्यसलाई चाहिँ हामीले खरिफ सिजनमा मतलब रेनी सिजनमा हामीले गहुँ रोप्यो भने के हुन्छ भनेर भनेको छ, हामीले क्वेशनले सोधेको छ. ओके, सो विटमा के हुन्छ, दे निड भेरी लिटल अमाउन्ट अफ वाटर. धान जस्तो हामीले हिलो बनाउनु पर्दैन, कन्टिन्यू पानी हालिबस्नु परेन, मकै जस्तै धान जस्तै. ओके, सो कम्ती पानीमा पनि के हुनसक्छ, विट ग्रो हुनु सक्छ, राइट. सो अब हामीले यसमा के लेख्नु पर्यो भन्दाखेरि wheat requires very less amount of water. Therefore, if we plant wheat in the kharif season, okay, due to excess of water, the wheat plant may be spoiled. Okay, कुएर जानु सक्छ, because बेसी पानी भयो भने प्लान्ट के हुँदै जान्छ, कुँदै जान्छ. Okay, so you can mention that. Okay, so त्यति भन्दा more or less हामीले कभर गरिहाल्छ क्वेशन नम्बर 7, right. So then question number 8 मा छ, explain how soil gets affected by continuous plantation of crops in a field. Okay, so question ले के भन्दैछ भन्दाखेरि हामीले एउटै उयसमा चाहिँ फिल्डमा चाहिँ खेतमा चाहिँ हामीले घरिघरि प्लान्ट रोपेकै गर्दाखेरि त्यो सोइललाई के हुन्छ भनेर हामीलाई सोध्दैछ. ओके, सो हामीलाई के याद छ भन्दाखेरि हामीले के बुझ्नुपर्छ पहिला भन्दाखेरि सोइलमा के हुन्छ, मेनली मिनरल्स. वाटर त हामीले इरिगेसन गरेर हाल्दा भइहाल्छ. ओके, पानी सफिसिएन्ट हाल्छ. मिनरल्स के हुन्छ, सोइलमा हुन्छ, जुन चाहिँ मिनरल्सले गर्दाखेरि प्लान्टले फुड बनाएर ग्रो हुन्छ, राइट. सो अब हामीले प्लान्ट रोपेकै गर्दाखेरि त्यो सोइलमा यो मिनरल्स सकेकै हुन्छ, राइट. सो यो मिनरल्स कम्ती हुँदाखेरि हाम्रो क्रप के हुन्छ, ग्रो हुनु सक्दैन, राइट. सो ग्रो हुनु नसक्दाखेरि चाहिँ के हुन्छ, हाम्रो क्रप राम्रो हुँदैन. ओके, जस्तो हाम्रो पहिलाको अगाडिको क्रप थियो त्योभन्दा अलिकति कम्ती आउँछ, त्यही फेरि कम्ती आउँछ. त्यही कारण कन्टिन्यू एउटै खालको क्रप रोपेकै गऱ्यो भने हामीले के हुन्छ, हाम्रो मिनरल्सहरू सोइलमा सकिन्छ. ओके, सो सोइल गेट्स एफेक्टेड. हाउ सोइल गेट्स एफेक्टेड भन्दाखेरि के भन्नु पर्यो हामीले, आफ्टर कन्टिन्युअस प्लान्टेसन द मिनरल्स इन द सोइल स्टार्ट डिक्रिजिङ, राइट. सो हेन्स द मिनरल्स, एज द मिनरल्स इन द सोइल हेज बिकम लेस, the plants will get less minerals and will not grow properly भन्दाखेरि पनि भइहाल्छ. ओके, प्लान्ट राम्ररी ग्रो हुनु सक्दैन, राइट. सो दिस वाज अबाउट हाम्रो कन्टिन्युअसली हामीले प्लान्ट गऱ्यो भने, हामीले रोप्यो भने के हुँदो रहेछ भनेर, राइट. सो त्यसको लागि अब हामीले के गर्नु पर्यो, मेन्युअर कन्टिन्युअसली लगाइबस्नु पर्यो, मल लगाइबस्नु पर्यो. ओके, कि डिफ्रेन्ट टाइप अफ के हुन्छ क्रप्सहरू रोप्नु पर्यो, राइट. Then number 9, what are weeds, how can we control them? Okay, हामीले अगाडि क्वेशन नम्बर 4 मा पनि हामीले मेन्सन गरेको थियो वीड भनेको के हो. ओके, अनवान्टेड प्लान्ट्स. वीड भनेको अनवान्टेड प्लान्ट्स. ओके, अनवान्टेड प्लान्ट्स दैट ग्रो अलङ विथ द क्रप. ओके, जुन चाहिँ नचाहिने प्लान्टहरू क्रप सँगसँगै उम्रिन्छ त्यसलाई चाहिँ हामी के भन्छ, वीड भनेर भन्छ. ओके, हाउ क्यान वी कन्ट्रोल देम, त्यो पनि अघि नै हामीले डिस्कस गरेको थियो. ओके, विडहरू हामीले कि त ह्यान्डले रिमुभ गर्नु पर्यो. ओके, कि त हामीले ह्यान्ड इन्स्ट्रुमेन्टहरू युज गर्नु पर्यो, मतलब सिक्कल जुन चाहिँ छ. ओके, सो अब हामीले कसरी रिमुभ गर्दा हुन्छ, ह्यान्डले रिमुभ गर्दा हुन्छ. हामीले सिकल मतलब हाम्रो हँसिया. ओके, ह्यान्डले उखेल्दा हुन्छ. ओके, सो हामीले ह्यान्डले अपरुट गर्दा हुन्छ, हामीले सिकलले कट गर्दा हुन्छ. ओके, सो अब यो एउटा प्रोसेस भयो. ओके, कसरी कन्ट्रोल गर्न सक्छ वीड, वी क्यान कन्ट्रोल वीड बाई युजिङ आवर ह्यान्ड एन्ड अपरुटिङ देम, और वी क्यान युज अ सिकल टु कट देम. ओके, सो यो दुईटा भयो. अर्को के हुन्छ, वी क्यान युज केमिकल्स नोन एज वीडिसाइड्स. ओके, केमिकल्स नोन एज वीडिसाइड्स, जुन चाहिँ केमिकल्सले चाहिँ अनवान्टेड प्लान्ट मार्छ त्यो पनि हामीले युज गर्दा हुन्छ. सो त्यसो गर्दाखेरि के हुन्छ, हाम्रो वीडहरू कन्ट्रोल हुन्छ, राइट. सो क्वेशन नम्बर 10 मा के छ, अरेन्ज द फलोइङ बक्सेस इन प्रपर अर्डर टु मेक अ फ्लो चार्ट अफ सुगरकेन क्रप प्रोडक्सन. हामीले उखु रोपेको छ अरे. ओके, ठुलो जमिनमा चाहिँ हामीले भक्कु उखु रोपेको छ अरे. अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, त्यहाँनिर 1 2 3 4 देखि 7 सम्म हामीलाई स्टेप्स दिएको छ, राइट.
त्यो स्टेप्समा अब हामीले कसरी चाहिँ 1 2 3 4 कसरी फलो गर्नुपर्छ, सिक्वेन्स वाइज हामीले कसरी फलो गर्नुपर्छ, त्यो हामीले के गर्नु पर्यो, त्यो नक्सा बनाएर हामीले 1 2 3 4 गर्नु पर्यो। ओके, सो फर्स्टमा हामीलाई के याद छ, हामीले अलवेज के हुन्छ, प्रिपरेसन अफ सोइल। ओके, सो ओके जस्ट लेट मी इरेज दिस। ओके, सो क्वेसन नम्बर 10 मा फर्स्ट जुन चाहिँ छ स्टेप त्यो के हो, नम्बर 5। ओके, नम्बर 5 मा के छ, प्रिपरेसन अफ सोइल, राइट। देन हामीले के गर्नु पर्यो, प्लाउइङ अफ फिल्ड, राइट। सो हामीले प्रिपरेसन अफ सोइल र प्लाउइङ द फिल्ड गर्यो। ओके, नेक्स्ट स्टेप के छ भन्दाखेरि अब हामीले के गर्नु पर्यो, रोप्नु पर्यो। ओके, हामीले के गर्नु पर्यो, उखुलाई रोप्नु पर्यो। ओके, सो हामीले सोइङ गर्छ नम्बर 4 को। सोइङ सकेर अब हामीले रोपिसकेपछि हामीले के हाल्नु पर्यो, मल हाल्नु पर्यो। ओके, सो नम्बर 7 त्यो सकेर मेन्युरिङ। ओके, मेन्युरिङ सकेपछि अब हामीले सबै रेडी गरे, अब प्लान्टलाई के पनि चाहिन्छ, पानी चाहिन्छ। ओके, सो हामीले के गर्नु पर्यो, इरिगेसन गर्नु पर्यो, राइट। सो अब हामीले प्रिपरेसन अफ सोइलमा हामीले के गर्यो, प्लाउ गर्यो। ओके, प्लाउ गरिसकेर सोइङ गर्यो, सोइङ गरिसकेर मेन्युरिङ गर्यो, मेन्युरिङ गरिसकेर हामीले के गर्यो, इरिगेसन गर्यो, पानी हाल्यो। ओके, पानी हालिसकेपछि धान पाक्छ। ओके, धान आइएम सरी सुगर केन पाक्छ। सुगर केन पाकिसकेपछि हामीले के गर्नु पर्यो, हार्भेस्टिङ गर्नु पर्यो। ओके, मतलब हामीले त्यो काट्नु पर्यो उखुलाई। उखु काटिसकेपछि त्यहाँदेखि हामीले त्यो के गर्नु पर्यो, उखु फ्याक्ट्रीमा पठाउनु पर्यो। ओके, सेन्डिङ क्रप टु द सुगर फ्याक्ट्री, बिकज उखुले के बनिन्छ, चिनी बनिन्छ। ओके, सो यो स्टेपहरू फलो गरे नि हामीले के रोपेको हुन्छ, हामीले सुगर केन रोपिसकेको हुन्छ र हामीले यसरी डिफ्रेन्ट स्टेप्स हामीले फलो गर्दा हुन्छ, राइट। सो देन क्वेसन नम्बर 11 मा लास्टमा के छ भन्दाखेरि हामीले क्रसवर्ड बनाउनु पर्छ। ओके, क्रसवर्ड बनाउनु पर्छ। सो हामीलाई त्यो जुन चाहिँ दिएको छ, ओके, व्हाट इज गिभन इज, हाम्रो क्रसवर्डमा हामीले हेर्यो भने ओके हामीले यस्तो बक्सेसहरू देख्छ, कतिवटा यस्तो बक्सेसहरू पनि देख्छ। ओके, सो अब माथिपट्टि हामीले क्वेसनमा हेर्यो भने दुईटा वर्ड छ, डाउन लेखेको छ, एउटा अप लेखेको छ, सरी अक्रस लेखेको छ, आइम सरी, डाउन लेखेको छ र एक्रस लेखेको छ। ओके, सो यसको मिनिङ के हो भन्दाखेरि डाउनमा जुन जुन क्वेसनहरू छ 1 2 3, ओके, त्यो क्वेसनको मतलब के हो, हामीले यो नक्सामा खोज्दाखेरि यसरी जुन चाहिँ ओह्रालो झरेको बक्स छ त्यो बक्सको आन्सर चाहिँ, त्यो क्वेसनको आन्सर चाहिँ त्यो हामीले ओह्रालो परेको बक्समा लेख्नु पर्यो। एक्रस भनेको के हो, जुन चाहिँ 1300 गएको छ। ओके, त्यो 1300 गएकोमा चाहिँ अब हामीले के गर्नु पर्यो, एक्रस लेखेकोमा तीनटा क्वेसन जुन चाहिँ छ त्यसको आन्सर चाहिँ हामीले 1300 मा लेख्नु पर्यो, राइट। सो अब क्विकली लेट अस गो थ्रु हाम्रो क्रसवर्डमा के छ। ओके, सिन्स म यहाँ बक्स बनाउन सक्दिनँ, सो आइल जस्ट राइट कसरी छ यहाँनिर। ओके, सो डाउनमा फर्स्टमा छ प्रोभाइडिङ वाटर टु क्रप्स। नम्बर 1 मा प्रोभाइडिङ वाटर टु क्रप्स भनेको के हो, इरिगेसन। सो अब हामीले यहाँ IRRIGATION इरिगेसन लेख्दा भयो, राइट। देन किपिङ क्रप ग्रेन्स फर अ लङ टाइम अन्डर प्रपर कन्डिसन। ओके, हामीले क्रप्सहरूलाई चाहिँ बचाएर राख्दाखेरि लामो टाइमको लाग्दाखेरि हामीले के गर्नुपर्छ, त्यसको लागि स्टोरेज, STORAGE स्टोरेज, राइट। देन लास्ट वान डाउनमा सर्टन प्लान्ट्स अफ द सेम काइन्ड ग्रोन अन अ लार्ज एरिया। सेम टाइप अफ प्लान्ट चाहिँ हामी लार्ज एरियामा हामीले के गर्यो अरे, रोप्यो अरे, त्यसलाई के भन्छ हामी, वी कल इट क्रप। ओके, सो यो ओह्रालो फर्केकोमा हामीले जहाँ जहाँ छ, ओके, हामीले 1 2 3 दिएको छ हामीलाई। ओके, सो त्यहाँनिर लेख्नुपर्छ, यहाँनिर 1 लेखेको छ, यहाँनिर 2 लेखेको छ, यहाँनिर 3 लेखेको छ। ओके, त्यो डल्लै डायग्राममा हामीले फिल गर्नु पर्यो। ओके, एक्रसको लागि हामीलाई के दिएको छ, अ मेसिन युज फर कटिङ द मेच्योर्ड क्रप। ओके, हामीले जुन चाहिँ पाकेको जुन चाहिँ क्रप हुन्छ, धान हुन्छ, गहुँ हुन्छ, हाम्रो मकै हुन्छ, त्यसलाई काट्नुको लागि चाहिँ हामीले के युज गर्छ, एउटा ठुलो मेसिन युज गर्छ। ओके, हामीले हिल्सहरूमा ठुल्ठुलो मेसिन युज गर्नु सक्दैन, हातले काट्छ, तर हाम्रो अरू जग्गातिर जहाँनिर 1300 ठुलो जमिन हुन्छ त्यहाँनिर हातले गर्नु साह्रो पर्छ, सो मेसिन युज गर्छ, हामीले यो डिस्कस गरेको छ, राइट। सो त्यो मेसिनलाई हामी के भन्छ, वी कल इट हार्भेस्टर। हार्भेस्ट गर्ने मेसिन हार्भेस्टर, राइट। सो नम्बर 3 दिएको छ यहाँनिर। ओके,
ओके सो नम्बर 4 मा के छ अ रबी क्रप द्याट इज अल्सो वान अफ द पल्सेस सो हामीलाई के भन्दैछ नम्बर 4 मा भन्दाखेरि एउटा क्रप जुन चाहिँ के पनि हो पल्स पनि मतलब पल्सेस भने के हो दाल पनि हो हामी दाल पनि खान्छ भनेको ओके सो हामीलाई फर्स्ट वर्ड जी दिएको छ सो त्यसको मतलब के हो त्यो ग्राम ओके चाना हो राइट सो नम्बर 5 मा के छ भन्दाखेरि अ प्रोसेस अफ सेपरेटिङ द ग्रेन फ्रम द चाफ ओके सो अब हामीलाई के भन्दैछ कि हामीले सेपरेट कसरी गर्नु सक्छ ओके सो अब हामीलाई के दिएको छ यहाँनिर स्टार्टिङ वर्ड डब्लु ओके सो अब हामीले के पढेको थियो हार्भेस्टिङको पार्टमा हामीले भिडियोमा हामीले के पढेको थियो देयर इज अ प्रोसेस कल्ड विनोइङ ओके विनोइङ भनेको हामीले के भनेको थियो जब हामीले धान कुटिसक्छ ओके धान कुटिसक्दाखेरि त्यसको जुन चाहिँ बाहिरको बोक्रा हुन्छ र चामल अलग्गै हुन्छ त्यो दुईटालाई सेपरेट गर्दाखेरि हामीले के गर्छ हाइटबाट त्यो दुईटालाई चाहिँ यसरी चाल्दै फ्याँक्दाखेरि के हुन्छ हावाले उडाएर त्यो भुसलाई अलिकति पर लान्छ र जुन चाहिँ चामल छ त्यो चाहिँ सिधै तल झर्छ ओके सो त्यो प्रोसेसलाई हामीले विनोइङ भनेर भन्छ राइट सो दिस इज हाउ यु फिल द क्रसवर्ड ओके सो विथ दिस we come to the end of this chapter right so we can start with the next chapter in the next class.